Hi guys, welcome to new vlog. अहिले चाहिँ 9:30 भइसकेको छ. आज म अलिक ढिलो आएको पानी परेर. यहाँ पिछे हेर्नुहोस्. यहाँ वरिपरि मैले देखेको थिएँ. अरे पानी सिमसिम पऱ्यो. फेरि किचनभित्र गएर फेरि भेटौँ. म चाहिँ अहिले भित्र आएछु कि चुल्हाको छेउमा. अब आगो पुग्छु. त्यसपछि चाहिँ म भात पकाउँछु. आज अलिक ढिलो भएको 10 बज्यो. बाहिरको मैले नजरा देखाइदिई गएँ. सके अब चाहिँ चामल धुन्छु. त्यसपछि चाहिँ बसाउँछु म. हेर्नुहोस्. मैले भित्र भात पकाएर छु. अहिले चाहिँ म यहाँ सुकेमा बस्नु आएको. एकछिन हावा खानु बाहिर. यहाँ बाख्रा छुटिरहेछ. यहाँ यसमा चाहिँ साग रोपेको. यहाँ फुलहरू राम्रो सिन देखिरहेछ. अहिले चाहिँ मेरो भात भर्सिँदैछ. अब चाहिँ म सब्जी काट्छु. आज चाहिँ सब्जी करेला छ. फर्स्टै धोइहाल्छु म. सब्जी काटिसकेँ. काटेर चाहिँ अब चाहिँ कराई बसेर छु.
अब तेल हाल्छु त्यसपछि म सब्जी चाहिँ म सिम्पल पकाउँछु बेसी मसला भएको पनि खान मन पर्दैन मलाई पहिले चाहिँ मैले सब्जी पकाएँ अन्त तेल हालेको मात्रै देखाएँ तेलमा पनि पानी पसेछ अलिकति अन्त पर्खेको त्यो प्याटेटे अन्त बिहानभरि चाहिँ म एक्लै हुन्छु मामा गाई बाख्राहरूलाई घाँसहरू काट्नुहुन्छ अन्त म चाहिँ मेरो काम चाहिँ भात पकाउने हो 12 बजीको दिदी चाहिँ स्कुल पढाउनुहुन्छ सानो नानीहरूलाई भरे आउँछ कति 2:12 आउँछ अन्त हामी चाहिँ 12 बजी खानु चाहिँ म र मामा मात्रै हुन्छ अब चाहिँ हाम्रो खाना रेडी भयो अब चाहिँ खान्छौँ अहिले चाहिँ म ठुलो घरमा दाइलोमा यता बसिरहेको छु भातहरू खाएर अब अहिले 12:30 हुनु नाट्यो बाख्रा खोल्ने समय भयो पढाउँदैछ अहिले मामाले खोल्छ म चाहिँ अब एकछिन ढल्किन्छु त्यसपछि गेम खेल्छु त्यसपछि चाहिँ बेलुका 4 बजीतिर यता किचन आउनुपर्छ चियाहरू खानु अहिले चाहिँ 5 बजिसक्यो अब म चाहिँ आज चाहिँ ठुलो घरमै चिया खाउँ भनेको आज परिवारको पनि स्कुल इक्जाम सकेछ कि म चाहिँ आज ठुलो घरभित्रै छु अब चाहिँ म चिया खान्छु है अब बाहिरको नजारा एकछिन हेर्नुहोस् कस्तो अहिले कस्तो भइरहेछ अहिले चाहिँ मैले खिड्कीबाटै देखाएको हो यसो धमिलो धमिलै छ पानी पर्दै परेर यस्तो दिन भइरहेछ त आजको लागि यहाँसम्म हो जो जसले पनि मनपर्छ है लाइक हानिदिनुहोस् जरुर सेयर गरिदिनुहोस् सब्सक्राइब न्यू कमेन्ट गरिदिनुहोस् यति भन्दै अब फोन चार्जमा हाल्नुपर्छ अहिले चार्ज मेरो धेर छैन अन्त त्यसै कारण म आज ठुलो घरमै इन गर्दैछु अहिले बेलुका भइसक्यो अब एकछिनबाट जान्छु म किचन चाहिँ